उत्सवको छायाङ्कन, इभेन्ट भिडियोग्राफी, फोटोग्राफी, डकुमेन्ट्री, म्युजिक भिडियो, फिल्म प्रोडक्सन, भिडियो एडिटिङको लागि व्हाइट लोटस स्टुडियो, वास्तुला थर, महेन्द्रपुल, फोन 531 120। मेरा नासा टोनाई मेला पहिचान फेफुला दर्शकबिन श्री हप्ताल बेढेगाले पर्खेले त्यहाँ बिङ कार्यक्रम प्रस्तुता पुनम तमुस्यो चु व्हाइट लोटस स्टुडियो प्रस्तुति तौमेता किरी केमेमाज उपस्थित तालखाइमो दर्शकबिन गीत उमेल वे कला संस्कार संस्कृति नासाटो लगायत गीत उमेल वे तान गतिविधि छगु समृद्धि देख्यो माज पावाक्रम ने मुबिना चुई पावाक्रम मरि त्याल बेचु प्रस्तुति भिन्न यखेम माज चु कोइम्रो नासाने चु कोइम्रो नासाले वस्तु स्थिति ले बारे थुमे कान्ति तमुसे लबा रिपोर्ट की देखाइमु तारे भिन्न चु रिपोर्ट लै दिलेगा खैमन बिलाई चाँदी सरी नेस्यो दिबा हिम श्रृङ्खलै कोइर्से तोइटी दिबा समुद्री सतहैले करिब 2100 मिटर उचाइर पर्दिबा लङजुङ जिल्लार्बे सदरमुकाम बेसी सहराइले उत्तर भेगर पर्देबा चु कोइमले नासा अर्थात् गलेगाउँ नासा प्रकृतिल्बे अनमोल उपहार्य चुर्बे सुन्दरता नि चेदो तौरा चुर्बे हवा प्रेमीलाई टमालाई स्वागत ललयोमै कोइमले टिमेलबे से थेबा तमो छोबा चुमेलबे नसो सेरेबे संस्कारणीय गलेगाउँ फल खाइसेरे नयाँ मिमेलाई खन टिबा खन याबा भिरा समस्या आता तले बिस्या विगत 10 वर्ष सेरे चुर होमस्टे व्यवस्था मो अन्तर्गत प्रेमीलाई रोसै नासर न युवा परिकार में मिर युरा चमिमो चकमात्र आनी टिबै लागि सुदा शान्त पारिवारिक वातावरण न छ्याबा व्यवस्था चुर योल खामो आदरणीय दर्शकबिन तोगोमा चुर बजे गिरिङ अर्फे हैम च बजे रुसी तिर हवा प्रेममे लाई खुइदिबे लागिर बरी प्रेदिम च बजे नि तानला ल्याउदी प्रेम खैरङिन बेले त तिना पहिला के मेछले मे मुलके हामी मुल्दनी छले प्रेमे खलै दै रोसे योरा खुइदिलाई रेगो बे प्रेममे लाई बिबा मे मुलके हामी मुला खमै गो तिना गका छै मलाले खाइमा दर्शकबिन तोगो नि होमस्टे बारे र रसेदिर होमस्टे लदिबा दिदी ngara फे हाइमु च दिदी नि प्रे जय बारे नि ल्याउदी नमस्ते दिदी नमस्ते बहिनी केमी ngami siri kasi होमस्टे सञ्चालन लैरा
उनपचास वर्ष हिँड्यो तर पारो सियो जग्गाले चटनीको सब्जीको दालको जग्गा कोही मासु चम्बेमा हो देखो हनाइले हैम त नि चोर प्रेमे जको हुन्छ कोही काठमाडौँ पर लेन खामु है सरकारले भारतपुर भए पोखरा भए भेसार भए खन्दा भए बिले आमदानी खामु तेरे खामु अनि खैले बनिम त नि केमे चुर होमस्टे ल अब तेरा चुर प्रेमे खब तेरा केमे रोसेन किउ र यार खाउ हो कि चुर अरु समितिमै पय हम त नि ए आफै नसर्व समितिमा के खोपि माइदी दिरा किरा न पख पैनी किचा बस पार कर क्याले किरा खाम आफै चाहिँ किरा खाम जम्मा पहिला सुजना पिमो है सरकारले किरा खाम आदरणीय दर्शकबिन यी चु घलेगाउँ नासरबे होमस्टे बारे केमेलाई जानकारी लैन म चु घलेगाउँ नासर होमस्टे विगत 10 वर्षभन्दा नसोधी तबया छतबैलमै चुर प्रेमे जगो सुदा थुप्रन हमु वर्षेनी तुको चुर होमस्टे अन्तर्गत खब प्रेमे जगो निप्रे तालाबक रमना तुको ngani प्रेमकरी प्रेमे चनिप्रे ताना ल्याउदी नमस्ते नमस्ते शुभ नाम यादव बस्नेत कहाँ देखि आउनु भयो त घर गोर्खा पनि हो काठमाडौँ पनि छ यो धेरैवटा मिडियाको मार्फत टेलिभिजनमा यो घलेगाउँको प्रचार प्रसारको सन्दर्भमा घलेगाउँको यो सांस्कृतिक यो क्षेत्र अनि यसको चाहिँ पर्यटकीय क्षेत्र यसको चाहिँ सुन्दरता छ यसको चाहिँ मनोरम दृश्यहरू छन् यो विषयमा चाहिँ प्रेम घले मार्फत चाहिँ मैले धेरै कुरा सुन्न पाएको थिएँ र मिडियामा पनि केही देख्न पाएको थिएँ अहिले चाहिँ यो ठाउँमा घलेगाउँमा आएर चाहिँ यसरी यो साक्षात्कार हुन पाउँदाखेरि अत्यन्तै खुसी लागेको छ यो हिमालको चाहिँ सुन्दर सेतो हिमालको सुन्दरता र मुस्कान भन्दा पनि घलेगाउँका मान्छेहरूको मुस्कान एकदम राम्रो छ यहाँको स्वागत सत्कारहरू कस्तो लाग्यो त नि अत्यन्तै मिठो अत्यन्तै पारिवारिक वातावरण र अत्यन्तै चाहिँ सुन्दर मान्छेहरूको सुन्दर व्यवहार र चाहिँ साह्रै मनोरम ठाउँ त्यो ठाउँ जस्तै मान्छेहरूको व्यवहार यसलाई बयान गरी सक्दै छैन छलेन प्रेमे निप्रे तालाबक रमना तुकुङनी प्रेमे फेरि अर्को प्रेमे च प्रेमे नि सुदा ताला ल्याउदी नमस्ते नमस्ते शुभ नाम दीपक थापा काठमाडौँबाट आयो अनि कस्तो लाग्यो त नि घलेगाउँ म पनि एउटा गाउँमै के जन्मेको के मान्छे हो हेर्नुहोस् हैन मेरो पनि गाउँ लगभग यस्तै छ तर यति त होइन अलि गाउँमै जन्मेको के भएकोले त्यति धेरै के भिन्नता त पाइनँ तर यहाँको जुन समुदायहरू मिलेर के बसिया छ त्यो चाहिँ मलाई एउटा नमुना लाग्यो आएर 1 घन्टामै यहाँको के मान्छेहरूसँग घुलमिल के हुन सके म हैन त्यो चाहिँ मलाई एकदमै अविस्मरणीय लाग्यो डल्फिन प्लास्टिकका कुर्ची टेबलहरू बेल्जियम कार्पेट एती कार्पेट र क्वाइटफ म्याट्रेसका अधिकृत विक्रेता सोल्टी फार्म हाउस सम्पूर्ण सजावटका सामग्रीहरू थोक मूल्यमा चाहिएमा हामीलाई सम्झनुहोस् साथै होम डेलिभरी र फिटिङको व्यवस्था पनि छ सोल्टी फार्म हाउस चिप्लेढुङ्गा पोखरा फोन नम्बर 526 160 540 150 खुलेर दान गरौँ मौलिक पहिचानको संरक्षण गरौँ भन्ने मूल नाराका साथ तमु पेलु सङ्घले 2070 कार्तिक 3 देखि 9 गतेसम्म कोइबोधी शक्तिघाट पोखरामा तमु पुरोहितद्वारा प्रवचन गर्ने थेबाते महायज्ञमा सहभागी भई थेबातेलाई भव्य र सभ्य रूपमा सफल पारौँ। संयोजक थेबाते मूल आयोजक समिति पोखरा। कास्की आवाज राष्ट्रिय दैनिक खोजी खोजी पढ्ने गरौँ 061 538 651। ग्लोर्बे विशेषता बारे जति नासा थेमेलाई थाहा त म चचक बाहिरैले खाउ मेलाई आत तारे विषय चु नासर्बे बुद्धिजीवी जमदार लील बहादुर घले निप्रे नासर्बे वस्तु स्थिति रहन सहन चाडबाड बारे नि लबतामे यो ल्याउदी कोइले नास विवाह चो डाँडा छाबा र दाइ मनोवे नास तसी नास छतसी छुदी बेले छावा रखन जतातै मनोवे बेसी कोइले नास विभाजु पश्चिम उत्तर दक्षिण जम्मै हिमालय गिर्दी मो सायद उत्तरी भेगरी 2055 मिटर बन्द आलगोवे ग्राउंड खनायारे
सुरमते मो तिजे उत्तराखण्ड में मंदिर मो येला नि 2054 सालार च मंदिर ल्याले 51 सहयोग जी नि जी चापति रियो तीन आगा च हुर्के नसंगी च चापति थुसी डाडोर चुबली मुलो र तीन आगा नि सर्व चापति पदिसुम तो गरगण्डे पदिसुम तीन आगा च शेर बेसत्ता जी पद झडे समयता जी दिमा जति सिंधु मो च सिंधु पो जर्देल पदेले मुलो जर्दिमो दिमा सर्व नमी जी सर सिंधु भोग्रे आथे ने जमा ती भो अब छैले एकदम महत्व तालग्रे मो या यो राग्रे मो चाड पर्व ता भाइटिका दशैं खै 15 पुसा लोसारा भेरा नि जम्मा प्रेतेरा के रसेरा खसिसेरा नि शोगे सबै प्रथा मो सन्दीपुर ने कम्ती दिवस सोरो ngoro ngiro अनि ज्यादा विवाह कुरो दिन राजा छली सेरा नि महादेव प्रथा मो दर्शकबिन तोरे भी यानी चु गले गाउँ नासर में अर्को किरी विशेषता क्यू प्रो या च क्यू प्रो मोबा क्याइ पटि केमेला किरा याइ नाम नसो तमुमे उचाएर प्रोटिबा बिमुला तर सुर बिया तिनका सुदा मे प्रो क्यू प्रो लाइन टिडिमो मिमे आदरणीय दर्शकबिन तगनी प्रो टिडिमो चु प्रो क्यू प्रो या चु गले गाउँ नासर छले क्यू जगो नाइ मेरे छले प्रोटी मेरे क्यू जगो रेख दे लबै लागिरा चुर प्रोटी मो दै तगो निनि प्रे चु क्यू प्रो बारेर तै चुर क्यू जगो कति मो तो लाइरा छले बन्दोबस्त लाई म त नि जजगो कोबै लागिर बिया बाजुमे नि आरन मु खेमेनि प्रे न्योले औदी केमे कति तै चुटी बा बाजु न्योल टिबा तेने पेरो तै मैने केमे नसोदेखि छले टिरे हबा वर्षपति छले चु क्लरतुले आरु क्लरे वर्षपति चुरी खामु फेरि चुरतुले दबा चुरी टिमु दबा आरु क्लर याम चा आबा तेल टिबा क्लरे टिटिसी याम दै कि चु प्रोटी बतेर छले खाली बन्दोबस्त लाई म त नि चप्रो चुन्न लम्दवा ये चो फ्रंटी में तोरी अब ये मालिया में तोरी अब मुनर मल मल्दी में हुआ है चरतोली बिस्तारे ये केम मेले दम तू इसलिए खरगा केम मेले नहीं यामो केम मेले नहीं यार ना तूले चरतोली बिस्तारे 20 गोड़ा 25 गोड़ा क्लोर खरगा इसलिए टी नहीं यामो चर यालेंगे हारे वर्षा साड़ा खसी अनि बोया आमा माव लेर ना ये जम्मा ना समले निले लेना करीब प्रा 150 आसपास रे खेतो चुम सब पैसा नि जी न्या फसे खेबरी नि लगानिलम चु फ्रंटिना 44 वर्ष तै कोला 9 वर्ष रे क्याटी बानी चु फ्रंटिबले तेल बा फ्रंतो बिसा चु काब्रो त लुफ्रो बिम चु तस तेल चु नि लब फ्रआनी चु तेल न्या जुजु बाजे लब फ्रआजु अब फायदा अब आरे बिलादा फायदा मु तस निले जाई छाबा उज म हिसाबले म खदै टिले पनि निले इजिदा दाजे इजिदा थ्याबला आदरणीय दर्शकबिन निचु गले गाउँ नासरबे वस्तुस्थिति कोही प्रबतेर तोगै निफे है मुक्री छ्याब मन्दिर र चु मन्दिर गले गाउँ नासा दैचु बराबरबे मिजोगैलबे धार्मिक आस्थायी केन्द्र या चु मन्दिर र मिजोगो माघे संक्रान्ति र खुरु रहमो दैचुरबे कि खुरुइरा बेले मादिमु चु मन्दिरलाई दै चुर तोइ बलि जोगो आचरे चुरा सिर्फ परिवा उरे मेरे चु मन्दिर र पूजा लर हमु मिजोगो चुर बाहिरले न्योबतेरि नि घण्टी जोगो चोइमु चौछ्याबमु दै देवी देवता मन्दिर हो कि दुमा म्रोमु तर नि चहुमा आनी नामे नोरिया र न्योबतेर चु मन्दिर र क्युइ मुलमु च मुलरबे क्यु उत्तर दिशापट्टि फर्के मेरे युम बिया दै मन्दिर सुदा उत्तर दिशाइ फर्केमु छतबैलमै चु मन्दिरलाई उत्तर कन्या मन्दिर भिरा बिभया आदरणीय दर्शकबिन नि तमुमे पहिला परपूर्व कालदेखि नि तमुमै प्रकृतिले खबसे जगो युमा क्यु पहाडै खोज आनकन्तर जगो र पूजा लाभा चहुमा चलन मोला छतबैलमै चुरसुदा छले क्युइ मूललाई छले पूजा लाभा चु प्रकृति पूजा कल्बेकरी ज्वलन्त उदाहरण रै रुपर्नी किल्हाम
डल्फिन प्लास्टिकका कुर्सी टेबलहरू, बेल्जियम कार्पेट, एती कार्पेट र क्वाइटअप म्याट्रेसका अधिकृत विक्रेता सोल्टी फार्म हाउस। सम्पूर्ण सजावटका सामग्रीहरू थोक मूल्यमा चाहिएमा हामीलाई सम्झनुहोस्। साथै होम डेलिभरी र फिटिङको व्यवस्था पनि छ। सोल्टी फार्म हाउस, चिप्लेढुङ्गा, पोखरा। फोन नम्बर 526 160 540 150। विवाह उत्सवको छायाङ्कन, इभेन्ट भिडियोग्राफी, फोटोग्राफी, डकुमेन्ट्री, म्युजिक भिडियो, फिल्म प्रोडक्सन, भिडियो एडिटिङको लागि व्हाइट लोटस स्टुडियो, वास्तुला थर, महेन्द्रपुल। फोन 531 120। खुलेर दान गरौँ, मौलिक पहिचानको संरक्षण गरौँ भन्ने मूल नाराका साथ तमु पेलु सङ्घले 2070 कार्तिक 3 देखि 9 गतेसम्म कैबोधी शक्तिघाट पोखरामा तमु पुरोहितद्वारा प्रवचन गर्ने थेबाते महायज्ञमा सहभागी भई थेबातेलाई भव्य र सभ्य रूपमा सफल पारौँ। संयोजक थेबाते मूल आयोजक समिति पोखरा। कास्की आवाज राष्ट्रिय दैनिक खोजी खोजी पढ्ने गरौँ 061 538 651। नि तोको चु म्युजियम नोर्फे हल हाइमो चु म्युजियम या तमु गुरुङ म्युजियम चु घलेगाउँ र पर्यटन नि सम्बन्धित लेन से जगो मु सम्बन्धे गुरुङ म्युजियम सोदा क्रि विशेष से या चु गुरुङ म्युजियम नोरा तमु मेलबे लेन से जगो मु चबारे ताला भइ लागि नि नेप्रे मु पर्यटन व्यवस्थापन समिति बे उपाध्यक्ष गम्बहादुर गुरुङ हिनेप्रे ताना ल्याउदी। नमस्ते। हामीले चाहिँ धेरै सोच पहिला थियो अनि हामीले 2064 देखि हामीले यो प्लानिङ लसिमुलो अनि तिनी ये 2068 रे निजी जो सोच खैर नगी निजी तमु बारे रे पेता लुता छाता चल्लाबा बारे रे निजी बल्ला ये दिमाखरी सोचजी र खनैयाले स्वदेशी विदेशी न्यो तम्मै दाइन्यो दाइ सोच ज खजी अनि निजी 2068 जो बैसा अन्तिमर्काले निजी जो म्युजियम चाहिँ तमु म्युजियम चाहिँ नि सुरु लैमु चोरी चिक्दे आफू र ताइमु चाहिँ तब लागि निजी फेरि अझै नसौँ बढिसेमु निले तिनदे पुरा आता जिमु अनि चाहिँ नि फुर लब महिना यहाँ गाली नि सुरु लमु अनि चोरी पुरानो जुजु बाजेर गाली लैर नागी अनि छाबके आछाबके ब्या अनि मर्दो पर्दो नाइयो चल्लाएर नगी नि जो सोच लाएर नगी अब न्यो तमुरी तोसिदिमु अब ब्यालामरेर तोसिदिमु अब ग्याङ्ग्याबरेर तोसिदिमु अब फ्रन्ट तोसिदिमु तीर तोसिदिमु ज सामान चाहिँ नि छोरी पुरा लाल खाइमु अनि अझै पनि नि सबभन्दा बढी नि प्राइस लासिमु। आदरणीय दर्शकबिन नि तमुमे नसो ती भन धोले चले छ्याबा भाडा कुरा जगो चलेबा दै छ्याबा चले बनी बनाउती त रोटीबा चहुमा चलन हारेला त ग्रिन से रोसिना बनेबा दै रोसिना आत्मनिर्भर मुला चले न पहिला बे मिजोगै चले छ्याबा से जगो चलेबा आलेनका भाडा कुरा जगो सुधा त ग्रिन से जगो रोसिलाई चैदिबा से जगो सल्बे सिल्बे जगो चले प्रयोग लमला सगरा मन त चु म्युजियम र नि मरैना मुचु पेराडा भिमु चुसे ती भन बाका दुले पहिला छले चले मुला चुसेलाई चुलाई पेराडा भिमु दैरा छले न चुरा नि लेन से जगो मुरदी मु जहमा भाडा कुरा जगो दै चुरनी मुरैना मुक्री कुची भिमु चुसे नि कोला थेबले से या दै चुर फेरि भालाबा से सुदमु दै चु फेरि भाडा या सल्बे भाडा नि नसो छले चबसे जगो छले सल्बे भाडा धरु दै छले सिंह भाडा धरु छले चमला अचु सामान जगो 150-200 वर्ष नसो दुहे छले प्रचलन हवा सामान जगो चुरसले युवा तेरा नि कति गौरवान्वित मु नि बेले खुसी मु। कोलेन सुदा चु कोइमले नासर आरे बसिन पो तोमुरा चु नासर बे हरेक दाइले दै खन्टो टाइलेन चाँदी सरी हिम श्रृङ्खला जगोनी मरोल हामु सैन्य पर्यटकै लागि र प्रमुख आकर्षकै केन्द्र विभा
चु कोइमले नास संस्कार संस्कृतिले बेले धनी नासाया छ तपाईँलाई नि तमु मेलबे संस्कार संस्कृति जगो झल्केबा हरेक से जगो नि चुर मुरोल हामु न्योल हामु चुहुमा से जगो भी मेरे दै थे मेरे मात्र नि चर्बे वास्तविकता र चर्बे गहिरार फेनेल आहा छ तपाईँलाई तो सेन भिलै सुदा छ ता को भइ लागिर दै छ ता छेले थासे भइ लागिर चर्न नि प्रत्यक्ष याय मेरे बल्ल मात्र थासेल हामु छ तपाईँलाई चु कोइमले नासर तो मु खुमा मुनामे च जगो को भइ लागिर बे नि तिबले चुर खल्ना तो मु उत्तरी भेगर तोबा चिसो ताजा ख्याक्ल्यो च्या खेती लागेर उपयुक्त तम न्यै कोलेन सुदा थेबन निमै इलाम च्या खेती लागिर प्रख्यात बिर दै कास्किर बे लङ गलेल सुदा तर चु च्या बगान बिया गले गाउँहरु बे च्या बगान या आदरणीय दर्शकबिन चु गलेगाउँ नासर मोबा होमस्टेलाई सघाउ पुर्याइ लागेर चुर चिया बगानले सुदा स्थापनालाई मु 2057 सालदेखि चुर चु नासर खब प्रेमे जोगोलाई चिया कि मेरे खुइदी लातो चुरबे मिजोगो चिया खेती चियाइ लागेर खेमेन आत्मनिर्भर मु चु चिया खेती खहे तति मुदनी चजगो कोबे लागिर बिया निनिब्रे मु चुरबे संरक्षण कृषक मुक्त सिंह तमो खिनिब्रे तानमेन योलेउदी स्वागत म धन्यवाद केमै चु चिया खेती चुर खले पहे तनी अवधारणा जगो हनले है तनी बुझौन असरे एक आफिस खबर लेसो सुरुवात तबा जो चिया खेती लागे अब सुरुवात परीक्षण लबल लेसो अब निदे सोदे चिकते निराशा हिसाब रे टिलो अनि अब तो 4 वर्ष त गाले निजे थुबा थुई चबा केला चाहिँ अनि सुरु रे निजे मुठेरै चुसी थुइङ नि सुरु आरे अनि 4-5 साल लिसों निजे अब पाथी सम तसो समय निजे अब पाथी समय चुबा निजे उजल्लासिम मौका हैम अनि ये नासर खबा फ्रेम लागि दोकानदार किबा समस्या आ रहे खान समय ये नासर खावा फ्रेम लाइन ने उबारा रुपरे निजे चुबा लासिम के मेचुर बिरुवा बेना जको हनले बहम दनी बिरुवा पहले अब एकाबा सायो गरे अब इलाम द क्याले पोखाइ नि तोर उजल सुरुवात ला चाहिँ अनि तसो 2 साल तै नि गाई चोरे उत्पादनलाई बिरुवा नासमय लागे अनि बयरा किला बढ्दै आदरणीय दर्शकबिन चुना सर्वे मिजगो कतिको क्रियाशील नि कतिको सक्रिय मु रसी नासै लागेर रसी नासै विकासै लागेर बेबम चु चिया बगानले सुदनी मुरोल हामो चु चिया बगान र चिया लैदी बाइ लागेर चु नासर्बे सौलु वडर बे मिजगो समूहै चु चिया बगान र चिया खेती लैदी मो दै जग मात्र आइन क चुर चिया खेती लैदी बाइ लागेर चुरबे मिजगो रुसेना चुर्ना नर्सरी बने मेरे सुदा चिया खेती लैदी न मुदैर थप्दी बक्रा मन्न मो बढ्दो क्रम मन्न मो चु चिया बगान दै चुर छले चिया बगान तै सिरे प्रकृति लै सुदा झोपिकुन सौन्दर्य बढ्याउन तै दै पर्यटकीय स्थलहरू पर सुदा चुलै जनछेले विकास लब सम्भावना बढी मो जगम तै सिरे चु चिया खेतीले तुहेरे चुनास अरु सेले जति चर्चित मु चचकन चिया बगानै रुपैले सुदा चर्चित तब मु बिबा नि आसकियो रसिना सल्बे विकास लम बि मेरे 8 लो यहाँ पहल लो यहाँ तैन एकजुट तै मेरे प्रो यहाँ रसिना सल्बे खैले विकास आता त नि चुलबे ज्वलन्त उदाहरण बेबम नि चु कोइमले नासैले सुदा किन हामो चु नासैले बारेर बे ताजको ताइन कोइसेरे नि छुइले पाठ लोन हामो रसिना सल्बे विकास लबै लागेर ताइन एकजुट तल त मुदै ताइन एकजुट तै मेरे रसिना सल्बे रसिना विकास लल तुम बिबा मान्यता कि मेरे प्रभु बिया रसिना सल्बे विकास लब तोइ दुखारे सतै मेरे रसिना सल्बे विकास लो बिया रसिन लैदिल तुम
दर्शक बेन त्यान बेचु प्रस्तुति प्रे खिमे तान नाचु कोइमला नासलबे बारे शब्द जानकारी चको थायल खाइला भिउँदै तोखंगी कार्यक्रमल बेनि के अन्तिम समय फेखैमो केलांगेला चु कार्यक्रम खैलिङासिमो केमल पे तै सल्लाह सुझाव मुबिना गेला चुनाइ मुवा ठेगानारी कुलेल भिउँदै त्यान बेचु प्रस्तुति प्रेङ कार्यक्रम प्रस्तुत पूर्णम लगायत नि सम्पूर्ण तौ मेता बिदा तमु क्यासजे